What's up घेरा हो अब आज चाहिँ हामी मोडल बनाउन सिक्छौं अब मैले लास्ट टाइम भने जस्तै हामीले कुनै पनि एपीआई बाट डाटा तान्दाखेरि चाहिँ त्यो चाहिँ म्यापको फर्ममा आइरहन्छ नि त अनि अब एउटा भन्दा धेरैवटा डाटाहरु हुन सक्छ अब पछि चाहिँ हामी सिधै एपीआई बाट डाटा तानेर हेर्छौं तर अहिलेको लागि चाहिँ मैले यहाँ नि डाटा बनाएर राख्दैछु है त यो एउटा म्याप भयो अब फेरि एउटा मात्रै हैन धेरैवटा आउन सक्छ नि त एपीआई बाट त्यही भएर फेरि अर्को पनि एउटा म्याप भयो यहाँनिर 4-5 वटा बनाएर राख्दैछु मैले अनि यो चाहिँ अब एउटा लिस्टमा छ के अब यो बुक डाटा भन्ने जुन छ यो भेरिएबल यो भनेको चाहिँ अब लिस्ट अफ म्याप भयो क्या हुन्छ नि यो एउटा म्याप भयो फेरि यो एउटा म्याप भयो यो सबै म्यापहरु चाहिँ यो बुक डाटा भन्ने लिस्टमा छ है त अब हामीले यो डेटाहरु युआरएलमा सो गर्नु पर्यो भने डाइरेक्टली यो लिस्ट थ्रु गर्दा पनि हुन्छ यो हुन चाहिँ अब जस्तै यो टेक्स्टमा अब हाम्रो लिस्टको नाम के छ बुक डाटा भन्ने छ है बुक डाटा भन्ने छ अब यसको फर्स्ट भनेको 0 भयो त्यसपछि अब यो म्याप आइरा छ है अब म्यापमा फेरि अब यो जुन बुक डेटा अनि यो 0 भयो यो भनेको फर्स्ट म्याप भएन अब म्यापको कुनै पनि भ्यालु चाहियो भने म्यापको नाम यो भनेको म्यापको नाम भयो अहिलेको लागि अब यो भित्र अब जे डाटा चाहिएको त्यसको की नेम दिने है त अब जस्तै अब यहाँ टाइटल छ हैन टिआइटिएल यो त यहाँ माथि आइरा चाहिँ यो गर्दा नि आउन चाहिँ आउँछ है तर हामीले चाहिँ के गर्छौं भन्दाखेरि जहिले पनि हामीले चाहिँ अब्जेक्ट बनाएर चाहिँ अब्जेक्ट थ्रु चाहिँ युआईमा सो गर्छौं के अब यहाँनिर नि सो त भइराछ नि त यसलाई एक्सेस गर्न पाइराछ यो लिस्टको नाम लेखिदियो त्यसपछि लिस्टको एलिमेन्ट अनि यो भनेको अब एउटा म्याप भयो अब यो म्यापको नाम त्यसपछि अब जे डाटा चाहिएको त्यसको की नेम यो दिदा नि आउन त आइराछ तर हामीले चाहिँ अब्जेक्ट बनाएर चाहिँ अब्जेक्ट थ्रु चाहिँ यसलाई एक्सेस गर्छौं है त अब त्यो गर्नको लागि एउटा मोडल भनेर बनाउनु पर्छ हामीले अब एउटा न्यू डाइरेक्टरी गरौँ मोडल्स भनेर लेख्दिम हुन्छ नि अलि अर्गनाइज गरेर लेखौँ है कोडहरु न्यू गरौँ त्यसपछि यहाँनिर एउटा बुक भन्ने फाइल बनाइदिन्छु है अब क्लास गर्दिनी बुक लेख्दिनी अब यो क्लासमा चाहिँ अब हामीले एपीआई बाट आउने डाटाहरु के छ त्यसको लागि चाहिँ भेरिएबल बनाएर राख्ने है त अब जस्तै यहाँनिर के छ टाइटल स्ट्रिङमा आइराछ इमेज छ इमेज पनि स्ट्रिङ डिटेल यो सबै स्ट्रिङमै छ है अब यो जुन यो की नेमहरु छ यो की नेमको भेरिएबलहरु चाहिँ हामीले क्लासमा बनाउने के जस्तै टाइटल इमेज डिटेल रेटिङ जनर है त यहाँ स्ट्रिङ गर्दिम सुरुमा टाइटल थियो है टिआइटिएल अब यसले यता साइडमा गर्दिम न हेर्दै गर्नुहुन्छ त्यसपछि यसलाई एकछिन सानो गर्दिम है त अब सुरुमा हाम्रो यहाँ टाइटल छ है त्यही भएर अब यो यहाँ एउटा भेरिएबल बनाइदियो टाइटल भनेर त्यसपछि फेरि स्ट्रिङ इमेज भन्ने छ त्यसमा पनि डेटा चाहिँ अब यहाँ हाम्रो स्ट्रिङमा आइराछ नि त त्यही भएर चाहिँ यो स्ट्रिङ भेरिएबल बनाएको कि मैले इमेज त्यसपछि के छ त्यसपछि डिटेल स्ट्रिङ अब यो जुन रेटिङ छ यो पनि स्ट्रिङमै छ है हुन्छ नि यहाँनिर सिंगल कोट देखिरा होला यो स्ट्रिङमै छ त्यही भएर यो पनि स्ट्रिङै गर्दै मैले string स्ट्रिङ अब त्यो जनरे पनि स्ट्रिङमै छ त्यही भएर त्यसलाई नि स्ट्रिङै गर्दै मैले अब यो क्लास भयो अब यो क्लासबाट हामीले अब्जेक्टहरु बनाउने हो नि त अब अब्जेक्ट बनाउनको लागि चाहिँ हामीलाई कन्स्ट्रक्टर चाहिन्छ एउटा कन्स्ट्रक्टर बनाइदिम यो कन्स्ट्रक्टर भयो यसमा के चाहिन्छ टक्क लेखिदिने टाइटल चाहिन्छ रिक्वायर दिस डट इमेज चाहिन्छ रिक्वायर दिस डट रेटिङ चाहिन्छ दिस डट त्यसपछि रिक्वायर दिस डट जनरे है त अब यो चाहिँ हाम्रो कन्स्ट्रक्टर भयो अब यो कन्स्ट्रक्टरले चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो लागि अब्जेक्ट बनाइदिन्छ अनि त्यसको प्रपर्टिजहरु चाहिँ हामीले डिफरेन्ट सेट गर्न पाउँछ के त्यो अब्जेक्टको चाहिँ अब हामीले एउटा नयाँ कुरा सिक्छौं फेरि त्यो भनेको हाम्रो फ्याक्ट्री कन्स्ट्रक्टर है त अब फ्याक्ट्री कन्स्ट्रक्टर बनाउनको लागि सुरुमा फ्याक्ट्री लेख्दिने त्यसपछि क्लासको नाम लेख्दिने बुक डट गर्दिने अब यहाँ चाहिँ फ्याक्ट्री कन्स्ट्रक्टरको नाम लेख्दिने जे लेख्दिदा पनि हुन्छ है त म चाहिँ फ्रम जेसन भनेर नाम लेख्दिन्छु जे लेख्दिदा हुन्छ है अब यो फ्याक्ट्री कन्स्ट्रक्टर जुन छ यसमा चाहिँ हामीले एउटा प्यारामिटर पास गर्नुपर्छ त्यो भनेको हामीले म्याप हो त्यही भएर एउटा यहाँ म्याप बनाएर राखौं सुरुमा म्याप जेसन भनेर एउटा बनाइदिम है त अब यो म्यापलाई हामीले के पनि दिम भन्दाखेरि यसमा के डेटा आउँछ भने पनि दिम है त स्ट्रिङ डाइनामिक अब यो भनेको के भन्दाखेरि अब हाम्रो म्याप त जहिले पनि की नेम र भ्यालुको पेयरमा आउँछ नि त अब की नेम भनेको जहिले पनि स्ट्रिङमा आउँछ त्यही भएर यहाँनिर स्ट्रिङ दियो अनि अब यो जुन भ्यालु छ यो भ्यालु त अब स्ट्रिङ पनि आउन सक्छ अनि अरु पनि हुन सक्छ नि त त्यही भएर यो चाहिँ डाइनामिक भन्दै के अब जुन टाइपको आइ पनि हुन्छ भनेर है त अब एउटा म्यापको भेरिएबललाई जेसन भन्नी अब यो भित्र हामीले रिटर्न गरिदिनु पर्छ अब रिटर्नमा चाहिँ हामीले के गर्दिम भन्दाखेरि बुक भन्ने कन्स्ट्रक्टरले बोलाइदिने के अब यसलाई तल झादिम अलिकति फर्मेट मिलाइदिम है त अब हामीले यहाँ कन्स्ट्रक्टर बोलाइराछ यो अब कन्स्ट्रक्टरको काम भनेको अब्जेक्ट बनाइदिने हो नि त अनि अब्जेक्ट बनाउँदाखेरि उलाई के चाहिन्छ उलाई टाइटल इमेज रेटिङ यो सबै चाहिन्छ हैन अब यो जुन टाइटल छ यसमा भ्यालु चाहिँ हामीले के गर्दिने भन्दाखेरि
त्यो म्यापबाट दिइदिने क्या जेसन भनेको म्यापको नाम भयो हैन त्यसपछि अब यो टाइटलमा हामीले भ्यालु दिनु पर्यो अब टाइटलमा यहाँनिर जुन यो भ्यालु छ यो मुना मदन भन्ने अब यो दिनको लागि म्यापको नाम लेख्नु पर्यो म्यापको नाम भनेको जेसन भयो म्यापको नाम स्क्वायर ब्र्याकेट अनि सिंगल कोटमा की नेम के छ टाइटल छ है त अब यो गरेपछि यो जुन म्याप आउँछ हामीले यहाँ म्याप पठाउँछ हैन यो कल गर्दाखेरि अनि यो म्याप पठाएपछि अब त्यो म्यापको यो जुन टाइटल भने की नेमबाट हामीले यो भ्यालु पठायो त्यो चाहिँ यो टाइटलमा गएर बस्छ क्या अब यसरी नै अर्को नि गरिदिन्छु है त म ल सबैको मैले गरिदिसकेँ अब यहाँ हामीले गरेको चाहिँ के भन्दाखेरि यहाँबाट जुन भ्यालु आइरहेछ यो भ्यालुलाई चाहिँ हामीले एउटा अब्जेक्ट बनाएर त्यो अब्जेक्टमा चाहिँ यसको प्रपर्टी चाहिँ यो जुन भ्यालु छ त्यो प्रपर्टीमा चाहिँ त्यो भ्यालुलाई चाहिँ सेट गरिदियो क्या हुन्छ नि अब यसलाई नै चाहिँ हामीले मोडल भन्छौँ क्या हुन्छ नि यो एउटामा राखिदिउँ यही भनेको चाहिँ हाम्रो मोडल हो क्या यो मोडल क्लास भयो हैन अब हामीले के गर्दिउँ भन्दाखेरि अब एउटा नयाँ लिस्ट बनाइदिउँ जसमा चाहिँ हामीले अब्जेक्टहरू चाहिँ राखिदिन्छौँ है त योबाट बनाएर त्यो चाहिँ यहाँ माथि गरिदिउँ न है त बुक्स भनेर नाम लेखिदिउँ अब यो जुन बुक डेटा भन्ने छ हाम्रो यसमा चाहिँ हामीले म्याप लगाइदिने क्या म्याप गरिदिने अब यसलाई डट टु लिस्टमा नि चेन्ज गरिदिइहालौँ सुरुमै अब यो म्यापले त जे रिटर्न गर्यो त्यसले अब लिस्टमा लगेर राख्ने भयो नि त अब हामीलाई चाहिँ अब्जेक्टहरू चाहिरहेछ क्या अब अब्जेक्ट बनाउनको लागि हामीसँग बुक भन्ने क्लास छ बुक भन्ने क्लासबाट फ्रम जेसन भन्ने एउटा हाम्रो मेथड छ है त अब यसलाई इम्पोर्ट गरिदिउँ सुरुमा यसले एउटा म्याप लिन्छ अब म्याप भनेको हाम्रो लागि के भयो यो म्याप त लुपमा जान्छ नि त अब ई भनेको फर्स्ट इलिमेन्ट भयो क्या अब यो फर्स्ट इलिमेन्ट भनेको यो भयो हैन अब यो म्याप हामीले यसमा पठाइदिने क्या टक्क हुन्छ नि अब यो फ्रम जेसन भन्ने यो जुन मेथड छ हाम्रो यहाँनिर अब यसले के गरिदिन्छ त्यो आएको म्यापलाई यो अब्जेक्ट बनाउँदाखेरि अब्जेक्टमा असाइन गरिदिन्छ क्या भ्यालुजहरू अनि अब्जेक्ट रिटर्न गरिदिन्छ उसले हुन्छ नि रिटर्नमा हामीले अब यो अब्जेक्ट गरे नि त अब यो अब्जेक्टहरू चाहिँ अब यसमा गएर बस्छ क्या अब यो बुक्समा चाहिँ अब्जेक्टहरूको लिस्ट आउने भयो क्या हुन्छ नि यो जुन छ यो चाहिँ अब अब्जेक्टमा कन्भर्ट भएर यो बुक्स भन्ने लिस्टमा चाहिँ टक टक आएर बस्छ है त अब चाहिँ यो बुक्सलाई एक्सेस गरेर चाहिँ हामीले युआईमा सो गर्छ है त अब हाम्रो युआई सो गर्ने ठाउँमा जाउँ रनिङ डिभाइसलाई खोलिदिउँ अब यसमा चाइल्ड दिउँ एउटा टेक्स्ट राखिदिउँ है त सुरुमा अब हाम्रो लिस्टको नाम के छ बुक्स छ है त बुक्स अब बुक्सको हाम्रो फर्स्ट इलिमेन्ट भनौँ 0 भनौँ हैन अब यो त अब्जेक्ट हो नि त अब अब्जेक्टको कुनै पनि प्रपर्टी पाउनको लागि त डट गर्नु पर्यो डट गर्ने बित्तिकै अब हामीले यसको सबै प्रपर्टीहरू पाउँछ है त अब हाम्रो प्रपर्टी के छ टाइटल छ है त यसलाई इम्पोर्ट गरिदिउँ सेभ गर्ने बित्तिकै अब यो चाहिँ अब अब्जेक्टबाट आएर चाहिँ अब हाम्रो सेकेन्ड अब्जेक्टको टाइटल भनेको शकुन्तला छ नि त यसरी चाहिँ हामीले अब त्यो अब्जेक्ट थ्रु चाहिँ एक्सेस गर्छ है त अब के गरिदिउँ भन्दाखेरि एउटा लिस्ट भ्यू बिल्डर बनाइदिउँ अनि त्यसमा चाहिँ टक्क मिलाएर सो गरिदिउँ है त अब त्यो म बनाइदिन्छु स्क्याफोल्डको बडीलाई खाली गरिदिउँ सुरुमा लिस्ट भ्यू डट बिल्डर चाहियो हाम्रो लागि अब मैले चाहिँ यहाँनिर लिस्ट भ्यू डट बिल्डर युज गरेको छ अनि त्यसपछि यस्तो बनाएँ मैले हुन्छ नि अब यो लिस्ट भ्यू डट बिल्डर त मैले सिकाएको छैन नि त त्यही भएर यो आफैले गर्दा हुन्छ यो डिजाइन हैन अब मेन भनेको चाहिँ हामीले एपिआईबाट आएको डाटालाई अब्जेक्टमा कन्भर्ट गरेर हुन्छ नि त्यो अब्जेक्टको थ्रुबाट चाहिँ अब हामीले चाहिँ यो सबै देखाउनु पर्यो क्या यसरी अनि अर्को एउटा कुरा यहाँनिर अब मैले यो सबै स्ट्रिङ राखेको छु नि त अब कहिलेकाहीँ चाहिँ अब स्ट्रिङ हैन अब इन्ट पनि आउन सक्छ अरू डेटा टाइपहरू पनि आउन सक्छ क्या डबल हुन्छ नि लिस्टै आउन पनि सक्छ म्यापै आउन सक्छ अब यहाँ चाहिँ मैले सबै स्ट्रिङ दिएको छु नि त अब उताबाट इन्टिजर आइरहेछ भने हुन्छ नि यहाँनिर इन्टिजरै गर्नुपर्छ क्या हामीले जस्तै अब यहाँनिर यो जुन रेटिङ छ यो रेटिङको सट्टामा के गरिदिउँ भन्दाखेरि एकलट 20 पठाइदिउँ है त यो गऱ्यो भने चाहिँ इरर हुन्छ क्या रन गरिदिन्छु हुन्छ नि किनभने अब हामीले त यहाँनिर इन्टिजर दिइरहेछ नि त अनि यहाँनिर हामीले भेरिएबल चाहिँ के बनाइरहेछ भन्दाखेरि रेटिङको लागि स्ट्रिङ बनाइरहेछ अब स्ट्रिङमा हामीले इन्टिजर हाल्न मिल्दैन नि त त्यही भनेको यो चाहिँ त्यही भएर त्यो डेटा टाइप चाहिँ अब जे आयो त्यही हालिदिने क्या जस्तै अब यो स्ट्रिङको सट्टामा यहाँनिर इन्ट गरिदियो भने अब अहिले चाहिँ मेरो इरर आउँछ है किन भन्दाखेरि अब यहाँनिर इन्ट आइरहेछ फेरि यहाँनिर त स्ट्रिङ आइरहेछ नि त अनि फेरि त्यो असाइन गर्न मिल्दैन क्या त्यही भएर चाहिँ त्यो इरर आउँछ तर यहाँनिर अब इन्ट आएको छ भने हुन्छ नि कुनै
टाइममा चाहिँ अब त्यो इन्ट आयो भने सबैमा इन्ट गऱ्यो भने चाहिँ त्यो ठ्याक्क मिल्छ क्या है त त्यस्तो गरिदिनु पऱ्यो अनि अर्को एउटा लास्ट कुरा भनिदिउँ आजको लागि अब हाम्रो कहिलेकाहीँ एपिआईबाट डाटा आएको हुँदैन क्या जस्तै अब यहाँनिर जनरा जुन छ अब यो जनरै छैन अरे क्या एउटामा चाहिँ भनौँ न होइन अब सबैमा आयो तर यो एउटामा आएन अरे क्या हुन्छ नि अब यो भयो भने नि हाम्रो इरर हुन्छ क्या अब यहाँ नलाएर चाहिँ अब यहाँ डाटै छैन नि त अब हामीले त उता त असाइन गरिरहेछ अब यो के थियो अरे हामीले के हटायो भन्दाखेरि जनरे हटायो नि त अब जनले त यहाँ असाइन गरिरहेछ नि त अनि यहाँनिर नल असाइन हुन्छ क्या अनि यो नल चाहिँ हामीले देखाउनु मिल्दैन हुन्छ नि अब त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि अब कहिलेकाहीँ डाटा आएन भने यहाँनिर डबल क्वेसन मार्क राखिदिने अनि यहाँनिर डिफल्ट डाटा दिदिने क्या आएन भने के त भनेर यो गरेपछि चाहिँ डाटा आएन भने पनि त्यो क्र्यास हुँदैन क्या हुन्छ नि हामीले आफैले डिफल्ट डाटा दिइदिन्छ क्या अब त्यहाँ आएन भने भनेर अब यहाँनिर जनले छैन होइन अब यहाँनिर नो डाटा भनेर लेखिदिन्छु है त म यो गरेपछि अब डाटा नभएको ठाउँमा नो डाटा भनेर आउने भयो क्या यहाँनिर जे लेख्यो यहाँनिर त्यही आउँछ क्या हुन्छ नि अब डाटा आयो भने त त्यो डाटा नै बसिहाल्छ हुन्छ नि अब त्यो डाटा आएन भने चाहिँ अब हामीले यहाँ दिने क्या अनि त्यसपछि त्यो गऱ्यो भने चाहिँ त्यो क्र्यास हुँदैन बरु नो डाटा भनेर देखाइदिन्छ हुन्छ नि त्यसपछि थाहा हुन्छ नि त यहाँ डाटा आएन भनेर ल आजको भिडियोमा चाहिँ यति गरौँ अब अर्को भिडियोमा चाहिँ हामी डाइरेक्टली एपिआईबाट डाटा तानेर गर्छौँ है त अब अहिले चाहिँ मैले यहाँ आफैले दिइरहेको छु नि त हुन्छ नि अब पछि चाहिँ हामी डाइरेक्टली एपिआईबाट नै तानेर चाहिँ त्यसलाई मोडल बनाएर कन्भर्ट गरेर चाहिँ अब्जेक्ट थ्रु चाहिँ यसरी देखाउँछ है त ल आज चाहिँ यति गरिदिउँ